हिजो म दुध पुर्याउन गएको, अब स्कुटीको चाबी चाहिँ बाटोमा लानुभयो, अब यो दुध सबै नालामा घोप्ट्याउने कि अथवा केही कान लगाएर दिने कि के गर्ने? बेलुका 4 बजेपछिको बन्दको कारणले गर्दा हाम्रो किसानहरूको बेलुकाको दुध खरिद गर्न असम्भव भएको छ। त्यस कारणले गर्दाखेरि बजारमा हाम्रो दुध बिक्री पनि बेलुकाको चाहिँ घटेको छ। सक्दैनन् सक्दैन भने हामी चाहिँ त्यही जसले जसले सक्छन् त्यतिबाट चाहिँ 1 क्यान 1.5 क्यान जति हुन्छ, बाँकी चाहिँ सक्दैनन् नसक्ने नै अवस्था भयो। म खगेन्द्र दाहाल, बाँके जिल्लामा लकडाउनलाई पूर्ण रूपमा कडा पारिएको छ। लकडाउन कडा पारिसँगै साँझ 4 बजेदेखि हिँडुल गर्न नसकिने भनिएको छ। यसले गर्दाखेरि जसले पशुपालन गर्नुहुन्छ, गाई भैँसी दुहुनु छ, उनीहरूले उत्पादन गरेको दुध अहिले बजारसम्म पुग्न सकिरहेको छैन, जसले गर्दाखेरि दुधहरू घरमै राख्नुपर्ने अवस्था छ र राखेको दुध बिग्रिरहेको अवस्था छ। किसानहरूलाई यसले प्रत्यक्ष मार पुगेको देखिन्छ। हामीले भैँसी दुनी भनेको 4 बजे 4:30 बजे हो, अब 5:30 बजे 6 बजे हामी दुध पुऱ्याएर घर फर्किन्छौँ। अब त्यसको लागि चाहिँ हिजो म दुध पुऱ्याउन गएको, अब स्कुटीको चाबी चाहिँ बाटोमा लानुभयो, अब पछाडि फोन गरेर चाबी फिर्ता त भयो तर भोलिदेखि चाहिँ यसरी नआउनु भन्ने कुरा भएको छ। त्यो हुँदाखेरि हामीले यो दुध कसरी पुऱ्याउने अनि के गर्ने, अब यो दुध सबै नालामा घोप्ट्याउने कि अथवा केही कान लगाएर दिने कि के गर्ने, अब यो भैँसी कसरी पाल्ने, अब के गर्ने, कसरी दाना खुवाउने, अनि अब धान होइन चामल होइन हामीले भण्डारण गरेर राख्न मिल्ने चिज होइन। मेडिकलहरू जसरी सञ्चालन भइरहेका छन् त्यसरी नै दुध बिक्री गर्ने पसलहरू सञ्चालन गरिनुपर्छ भन्ने यहाँका व्यवसायीहरूको माग रहेको छ। बेलुका 4 बजेपछिको बन्दको कारणले गर्दा हाम्रो किसानहरूको बेलुकाको दुध खरिद गर्न असम्भव भएको छ। त्यस कारणले गर्दाखेरि बजारमा हाम्रो दुध बिक्री पनि बेलुकाको चाहिँ घटेको छ। यस कारणले गर्दा अरूभन्दा पनि ठुला ठुला किसानहरूलाई बढी मार पर्न गएको कारणले गर्दा प्रशासनले केही ध्यान आकर्षण गर्छ कि भन्ने? बिहानको पनि हिजो रातिको पनि, हिजो राति नै पुर्याउनु पर्ने थियो, हिजो राति चाहिँ पुलिसहरूले जान नदिएपछि राम्रोबाट फर्किए। किन जान दिनुभएन उहाँहरू? दुध चाहिँ हामीले हिजो जिल्ला प्रहरी कार्यालयमा फोन गरेर सहयमा फोन गरेर सोधेका थियौँ, तपाईँ जान पाउनुहुन्छ, ढुवानी गर्न पाउनुहुन्छ, बेच्न पाउनुहुन्न भन्नुभएको थियो। पछि चाहिँ बेलुका पख त्यहाँ प्रहरीले चाहिँ जान दिएन, दुधको गाडी चाहिँ फर्काइदिनु भयो। सक्दैनन् सक्दैन भने हामी चाहिँ त्यही जसले जसले सक्छन् त्यतिबाट चाहिँ 1 क्यान 1.5 क्यान जति हुन्छ, बाँकी चाहिँ सक्दैनन् नसक्ने नै अवस्था भयो। ढुवानी गर्न दिनुपर्छ भन्ने चाहना हामी सबै डेरी व्यवसायको मेरो मात्रै नभएर सम्पूर्ण किसानहरूको पनि माग हो। किसानहरूको दुध भनेको 4 बजेभन्दा पछि नै दुन सक्छन्, 3 बजेसम्म दुध कलेक्सन सेन्टरबाट कलेक्सन भएर बजारसम्म आइपुग्न गाह्रो हुन्छ। बिहानको दुध दुने समय र दुध लैजाने समयको अहिले समस्या छैन, अहिले साँझको समस्या छ। विशेष गरी दुध उत्पादन गर्ने किसानहरूलाई यो बेला 4:30 बजेपछि मात्रै उनीहरूले दुध दुहुने गर्छन् र बजारसम्म पुर्याउने गर्दछन्। पुर्याउँदाखेरि 5:00-6:00 बज्छ, 4 बजेपछि अहिले हिँडडुल नगर्ने भनिएको छ। तसर्थ पूर्ण रूपमा अहिले किसानहरू यो बेला पीडित बनेका छन् र विशेष गरी यो बेला सम्बन्धित निकायले किसानहरूलाई कसरी उनीहरूको दुध बजारसम्म पुर्याउन सकिन्छ भन्ने बारेमा सोच्न जरुरी छ।